सबैलाई स्वागत गर्न चाहन्छु सनसाइन्टिकल प्रेजेन्ट लेट्स टक ई स्पोर्ट्सको हाम्रो आजको यो पहिलो एपिसोडमा। र आज हामीसँग हुनुहुन्छ एकदमै स्पेशल हाम्रो सिक्किमको ई स्पोर्ट्स प्लेयर है, जो रिसेन्टली कन्क्लुडेड नर्थ विन गेमिङबाट अर्गनाइज गरिएको भ्यालोरेन्ट च्यालेन्जर साउथ एसियाको जुन चाहिँ स्प्लिट 2 को फाइनलिस्ट हुनुहुन्थ्यो है। र उहाँ हामीसँग अहिले साथमा हुनुहुन्छ र उहाँको नाम हो निखिल छेत्री र उहाँसँग हामी आज कुरा गर्नेछौँ। प्लिज वेलकम हाम्रो आजको स्पेशल गेस्ट। अभियसली ई स्पोर्ट्सको दुनियाँमा उहाँले एउटा अलग्गै नाम अहिलेसम्म बनाइसक्नु भएको छ र जति पनि हाम्रो दर्शक जति पनि हेरिरहनु भएको छ सनसाइन्टिकल युट्युब च्यानल, जसलाई उहाँको बारेमा याद छैन, आज हामी डिटेल्समा उहाँसँग पर्सनली बसेर कुराकानी गर्नेछौँ। सो निखिल छेत्री र एज अ इन्डियन प्लेयर हो औरङ्गेटन जुन चाहिँ टिम छ त्यहाँ त्यसलाई रिप्रेजेन्ट गर्नुभएको थियो तपाईँको इन गेम नेम मकभेली है। र यसमा टोटल 8 टिमले पार्टिसिपेट गरेको थियो र इन्डियाबाट मोस्टली प्लेयर इन्डियाबाट नै थियो, 31 प्लेयर चाहिँ इन्डियन थियो है। त्यहाँदेखि फिलिपिन्सबाट थियो तपाईँको 6 जना प्लेयर र त्यसरी नै इन्डोनेसियाबाट 2 जना, कजाकिस्तानबाट हजुर 2 जना र जापानबाट 1 जना। र यो जुन चाहिँ तपाईँको अहिलेको रिसेन्टली कन्क्लुडेड टुर्नामेन्ट छ है, यसको बारेमा हामीले अभियसली हामी तपाईँकोबाट जान्नेछौँ। तर योभन्दा अगाडि चाहिँ तपाईँ कसरी अब यो भ्यालोरेन्ट गेम खेल्नुमा अब पुग्नुभयो र फर्स्ट तपाईँको के थियो अब माइन्डसेट, थट प्रोसेस रिगार्डिङ दिस ई स्पोर्ट्स एन्ड अल, हामी यो सबै जान्न चाहन्छौँ है। र फर्स्ट अफ अल चाहिँ तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभएको यो फर्स्ट भ्यालोरेन्ट त 2020 मा रिलिज भएको थियो। त्यो 2020 मा साथीहरूले भन्थ्यो मलाई, अरे यस्तो यो नयाँ गेम आएको छ, अलिक कार्टुन छ तर मजा आउँछ होला, सुटर हो। सुटर पहिला अलिक एक्सपिरियन्स थियो खेल्ने, अब यस्तो सुटर अनलाइन गेम त सानो दिन खेलेको। डोटा 2 निकै मान्छेहरूलाई पनि थाहा होला, नेपाली मान्छेहरूलाई निकै थाहा हुन्छ। सो अब भ्यालोरेन्ट यस्तो एउटा कार्टुन चाहिँ सुटर गेम निस्केको छ, दामी मजा आउँछ हामी खेलौँ भनेको थियो। अब मेरो त्यो अनलाइन साथीहरूले दाहरू हुन्थ्यो, उनीहरूले मिलेर अब त्यसरी नै बिस्तारै खेल्दै गयो। अरे मजा आउँदो रहेछ यो गेम त, इन्ट्रेस्टिङ रहेछ। अब सबैको मिल्यो, अब त्यहाँदेखि 5 जना सँगै खेल्दै गर्दा अब सबै क्याजुअली खेल्थ्यो। अब कसैको मनमा थिएन अब यस्तो कम्पिटेटिभ खेल्छु, यस्तो आफ्नो सबै टाइम दिएर सबै त्यागेर म त्यसरी खेल्छु भनेर कहिले सोचेको थिएन कहिले। मेरो साथीहरू उनीहरू सबैजना अब अहिले आफ्नो उयसमा जानुभयो, आफ्नो पाथमा जानुभयो, तर अब मैले चाहिँ त्यही पर्स्यु गरिरहेँ। सो अब त्यसको अब त्यही फल पाइहाल्यो मैले, अब एउटा ग्राइन्ड गरेँ। र यो अब तपाईँको यो ई स्पोर्ट्स जब पहिला त भन्नुभयो टाइम पास एज अ खेल्नुभयो होइन, कहिले कुन सालदेखि चाहिँ तपाईँ अलिकति यसमा चाहिँ सिरियसली इन्भल्भ हुनुभयो यो गेममा? फर्स्ट टाइम चाहिँ मेरो 2021 मा। अब म 2020 देखि झन्डै 1 इयर मैले निकै खेलेँ। अब म एउटा डिसेन्ट ऱ्याङ्क पुगेँ भनौँ। त्यो गेम रिलेटिभली भेरी न्यू थियो। म त्यति बेला 3rd हाइएस्ट ऱ्याङ्क पुगेँ, त्यसलाई डायमन्ड भन्ने एउटा ऱ्याङ्क थियो। सो त्यति बेला अब त्यो ऱ्याङ्क पुग्दा अब सबैले भन्यो यस्तो टुर्नामेन्टहरू खेलौँ न, टिम बनाएर साथीहरू भने। अब मेरो 2-3 जना साथी उनीहरू पनि यसरी खेल्थ्यो मसँग। दार्जिलिङको एउटा मेरो साथी थियो, एकजना सिलगढीको थियो, उनीहरूले यसरी मिलेर हामी एउटा सानो टिम बनाएर खेल्यौँ होइन टुर्नामेन्टमा। हामी त्यसरी खेल्यो। हामीले एउटा एमाजोनको एउटा के टुर्नामेन्ट थियो, अहिले मेरो त्यो युट्युबमा भर्ड हेर्नु होला त्यसको। 2021 मा एमाजोन सोडाउन सिरिज भन्ने थियो एउटा, जुन चाहिँ त्यो फर्स्ट यो एफिलिएट गरेर उनीहरूले होस्ट गरेको टुर्नामेन्ट हो। त्यसमा हामी झन्डै ग्रुप स्टेजसँग यस्तै टप 7 केसम्म हामी क्वालिफाई भएको थियो, तर त्यहाँदेखि माथि जानु सकेन। तर त्यो चाहिँ मेरो सबसे फर्स्ट एउटा स्पार्क जस्तो थियो। अरे अब हामीले यति खेलेर यति अब हामी जस्ट एउटा पार्टिसिपेट गर्दा मात्रै हामीले यति रिवार्ड पाउँदैछ, प्लस हामीले यति भ्यू पनि पाउँदैछ। त्यसले त्यो एमाजोनको सो थियो, एमाजोनको त्यो सोडाउनले गर्दा हामी यस्तै 10K 15K वाचिङ थियो। त्यो 2021 को कुरा। अब त्यति बेला त्यस्तो हुन्छ भनेर चाहिँ अब यस्तो हुँदो रहेछ है भनेर अब अलिकति मनमा स्वाद जस्तै भयो। त्यहाँदेखि अब फेरि खेल्दै गयो फेरि अब यता लाइफमा पनि अब के हुँदै थियो। त्यसले गर्दा अब अलिक कम्पिट गर्न साह्रो नै थियो। त्यो 2021 त अलिक अर्ली नै भयो। त्यहाँदेखि मेन चाहिँ त्यही अब 2022हरूदेखि जब चाल पाएँ अब यस्तो हुँदो रहेछ इन्डियामा। अब यो गेम चाहिँ अलिक निकै बढ्यो फेरि इन्डियामा। तर अभियसली पब्जी भन्दा त कम्ती नै छ, बिजिएमआई भन्दा त कम्ती नै छ। त्यसले गर्दा अब इन्डियामा पनि अलिकति उयो भयो। यसरी अब यो नर्थ विनहरूले उनीहरूले त्यो PR लिएर उनीहरूले होस्ट गर्दो रहेछ। रायटसँग अफिसियल इभेन्ट हो नि त, जुन चाहिँ गेमको मेन कम्पनी उनीहरूसँग अफिसियली होस्ट हो। त्यसले गर्दा अब त्यसरी अब चाल पाए यस्तो हुँदो रहेछ भने त्यसलाई जस्ट एउटा मेरो अब मनमा थियो, म चाहिँ अब म यस्तो गर्छु होला भनेर। त्यसलाई त्यो एउटा आइडिया हुँदै थियो।
सो अब तपाईँको यो ई स्पोर्ट्स जर्नीमा अब तपाईँ अहिले रिप्रेजेन्ट गर्नुभयो ओराङ्गटनलाई होइन हजुर सो एज अ प्रोफेसनल प्लेयर नै गर्नुभयो र कसरी चाहिँ गएर तपाईँको ओराङ्गटनसँग चाहिँ अब मिटअप भयो कसरी चाहिँ अब तपाईँ उहाँसँग चाहिँ हजुर त्यो जर्नी चाहिँ अब जस्तै 2022मा भने मैले अघि 2022मा अब मैले फर्स्ट टाइम एउटा सानो अर्ग जस्तै अर्ग पनि होइन एउटा जस्तो एउटा मान्छेले टिम जस्तै बनाएको थियो जसले चाहिँ पे पनि गर्नु विलिङ थियो उनीहरू पे गर्नु विलिङ थियो तर त्यति बेला अब फर्स्टमा अब एउटा मिनी स्कुल उसमा अब स्यालेरीमा त्यति बेला अब अरे यति पनि पाउँदैछु खेलिहाल्छु भन्ने जस्तै मेरो मनमा थियो त्यसले खेलेँ मैले एउटा अर्गनाइजेसन नो ग्यास भन्ने अब निकै अगाडि उनीहरू अब इस्टाब्लिसमेन्ट नै हो तर अब यस्तो ठुलो होइन अब ओराङ्गुटान त झन्डै अब वर्ल्ड वाइड पनि भनिन्छ चिन्छ मान्छेहरूले सो हजुर बिजिएम फिफा टिम हजुर त्यो ओजीको त अन्त एउटा नो ग्यास भन्ने सानो अर्गनाइजेसन सो उनीहरूले 5वटा टिम गरे हामीले अलिअलि खेल्यो त्यसरी प्र्याक्टिस पायो एक्सपिरियन्स पायो कम्ती टियर 2 भन्छ त्यसलाई चाहिँ त्यो सानो टिमहरू जुन चाहिँ त्यस्तो नाम हुँदैन अन्त हामीले निकै एक्सपिरियन्स पायो फेरि एक्सपिरियन्स पाउँदा अब खेल्दै गयो अब निकै अब हाम्रो गेम प्ले इन्क्रिज हुँदै गयो अब अझै हामीले एक्सपिरियन्स निकै पायो अरू ठुलो प्लेयरहरूसँग खेल्नु पायो कस्तो हुँदो रहेछ हामीले कति टाइम दिनुपर्दो रहेछ हामी कति ल्याक गर्दो रहेछ सबै चाल पायौँ हामीले त्यति बेला त्यस्तो टिममा खेल्दा सो अब त्यो मेरो फर्स्ट अब एउटा अलिक नोन टिम थियो भनौँ त्यो पछि अझै एउटा टिम हामी 6जना साथी मिलेर एउटा टिम बनाएको थियो टिम चिलकट भन्ने थियो चिलकटमा चाहिँ म चाहिँ 6th म्यान जस्तो थियो अब उनीहरू 5जना खेल्ने म चाहिँ अब इनकेस के भइहाल्यो नि साइनेसले हजुर तर त्यो टिम चिलकटमा चाहिँ एकजना मान्छे फेरि स्टडिजले उसले स्टेप डाउन गर्नु पऱ्यो अन्त मैले जोइन गरेँ हामी 5जनाले निकै अब इन्डियन गेमिङ कम्युनिटी अरे 5जना त सानो नानीहरू मात्रै टिम पनि नभएको त्यसले कस्तो इम्प्याक्ट गर्यो हामीले 3टा जस्तो प्रो टिमलाई हरायो यस्तो अनलाइन क्वालिफायर्सहरूमा अल्दो हामी ठुलो उसमा क्वालिफाई हुनु पाएन ठुलो उसमा क्वालिफाई भएको भए हामी एउटा ठुलो अर्ग पाउँथ्यो होला हामीले तर त्यस्तो हुन्छ सिस्टम चाहिँ फर्स्टमा तर यो जुन चाहिँ अहिले तपाईँले भन्नुभयो प्रोसेस है यसमा चाहिँ तपाईँले मेबी लट अफ एक्सपिरियन्स तपाईँले मेन त उयो ऱ्याङ्क हुन्छ ऱ्याङ्कमा म त्यो 2022-2023मा सबसे हाइएस्ट ऱ्याङ्क पुगेको थियो यो ओके यो झन्डै ए प्याक भन्छ हाम्रो त्यो ऱ्याङ्क हजुर त्यस्तै अब यसमा चाहिँ ए प्याक भन्छ ए प्याक चाहिँ एसिया पेसिफिक भन्छ एसिया पेसिफिक चाहिँ अस्ट्रेलिया जापान अब यता हङकङको यो डाङडुङ कोरिया डाङडुङ आउँछ जुन चाहिँ हाम्रो यता कन्ट्रिजहरू पनि लिएर अब एसिया पेसिफिक निकै ठुलो त्यो एसिया पेसिफिकमा चाहिँ म झन्डै ऱ्याङ्क 200हरू पुगेको थिएँ त्यति बेला 2021मा रेडियन्ट भन्छ सबसे ठुलो ऱ्याङ्क रेडियन्ट पुग्दा चाहिँ ऱ्याङ्किङ पाउँछ तपाईँले एउटा लिडर बोर्डमा आउँछ नाम त्यो लिडर बोर्डमा चाहिँ अब जस्तै ऱ्याङ्क 300 400 300 त्यस्तो अब भ्यारी हुँदै त्यति त अब निकै हाई अचिभ गरेको त्यो मान्छेले नोटिस गरे अब अरे यो त इन्डियाको हो अब यस्तो खेल्दो रहेछ कसरी यो यस्तो पिङ निकै हाई पिङमा खेल्दाखेरि यस्तो पिङमा पनि पुग्नु सक्दो रहेछ भनेर मान्छेले चिन् त्यो त्यसरी बोलाउँथ्यो हामीलाई टिमहरूमा ट्राई आउटहरू गर्नु तर अब त्यसरी नै अब स्पोर्ट्सभित्र अलिअलि नाम कमायो त्यसरी पसेँ अब डिरेक्टली चाहिँ कहिले पाएन अब र ओराङ्गुटानले चाहिँ कहिले स्काउट गर्यो ओराङ्गुटान चाहिँ रिसेन्ट अब झन्डै मेरो 7-8 मन्थ्स अगाडि हो ओराङ्गुटानको चाहिँ एउटा टिम अब अनलाइन उयो जस्तै उनीहरूले टिम के अरे मान्छेहरू स्काउट गरेर त्यसरी उयोहरूलाई प्लेयर्सहरूलाई लिने एउटा त्यस्तै एउटा उयो जस्तै गरेको उनीहरूले के अरे एउटा उयो भन्छ क्वालिफायर पनि होइन एउटा जस्तो उनीहरूले स्काउट गरेर नयाँ टिम बिल्ड गर्नु लागि एउटा उयो सर्भर जस्तो बनाएको थियो अन्त त्यसमा चाहिँ जुन चाहिँ मैले चाहिँ भाग लिनु पाएन फेरि सबसे ठुलो कुरा चाहिँ मेरो 3जना साथी थियो 3जना साथीले भाग लिए उनीहरू क्वालिफाई पनि 2जना सेलेक्ट पनि भयो मेरो टिममा डिसी र ट्रिनिटी भन्ने चाहिँ मेरो पहिलादेखिको साथी हो उनीहरू चाहिँ अनलाइन साथी हो कहिले नभेटेको नि त्यसरी अब दामी साथी भएको सबै अनलाइन नै त्यो भ्यालोरेन्टै खेलेर 2जना चाहिँ सेलेक्ट भयो टिममा फाइनलाइज पनि भयो अन्त एकजना 5th प्लेयर चाहिँ सन भन्ने थियो ऊ पनि मेरो साथी नै हो तर उसको चाहिँ फेरि त्यस्तै उसको युएसमा कलेज लाग्यो सो अब उसलाई त्यस्तो उयो दिने अब उसको फुल कमिटमेन्ट दिने यस्तो ठुलो टिममा अब पुरा उयो भ्यारी भयो त्यसले गर्दा त्यहाँको कोचलाई मेरो साथीहरूले भन्यो ऊ फ्री छ त अब ऊ यता निकै इनएक्सपिरियन्स पनि हो एक्सपिरियन्स पायो भने राम्रो हुन्छ हामीसँग खेल्नु पाएन हामीसँग पहिलादेखि खेलि पनि रहेको त्यो भनेर चाहिँ हेड म्यानेजमेन्टलाई चाहिँ उनीहरूले नाम दियो फर्स्टमा 2-3जना अरूलाई ट्राई गर्नुभयो त्यस्तो अब टिमसँग एउटा सिनर्जी पनि मिल्नुपर्छ
ट्रायआउट्स लियो उनीहरूसँग अब अरू निकै राम्रो प्लेयरसँग सिनर्जी लिँदा अब कोचले जस्तो मन परेन कोचको पनि डिसिजन हुन्छ एउटा टिममा मान्छेले भने अन्त उसलाई म खेलेको निकै मन पऱ्यो सो उसले अब हामीले फर्स्टमा मैले अनलाइन क्वालिफायर्स झन्डै 2 weeks जस्तो अनलाइन ट्रायआउट्स दिएँ अन्त अब निकै टिमसँग पनि राम्रो भयो अन्त उसले ल अब फाइनलाइज गर्छु अन्त त्यो यति भित्रमा मलाई फर्स्ट अप्रिलको 1 week भित्रमा टुर्नामेन्ट त्यो स्प्लिट 1 स्टार्ट हुँदै थियो जुन चाहिँ मैले स्प्लिट 2 खेलेँ स्प्लिट 1 को क्वालिफायर स्टार्ट हुन्थ्यो सो त्यो इमिडिएटली बुट क्याम्प आइहाल्यो अन्त यहाँबाट सबै फ्लाइट साइड पनि गरिदिन्छु त्यो भने त्यहाँदेखि मेरो फर्स्ट अब त्यो ठुलो टिममा नाम त्यसरी अब स्टेप इन चाहिँ त्यसरी सो जति पनि अब हेर्नुहुने हाम्रो साथीभाइहरू जति पनि स्पोर्ट्स लभर हुनुहुन्छ र कतिजनालाई सायद भ्यालोरेन्टको बारेमा त्यति विशेष जानकारी नहोला है र हामी अब निखिलज्यूकैबाट सुन्नेछौँ है र भ्यालोरेन्ट कस्तो टाइप्सको गेम हो के हो अब उहाँले अलिक डिटेलमा भनिदिनुहुन्छ सो द्याट जति पनि तपाईँहरू इच्छुक हुनुहुन्छ रिगार्डिङ दिस गेम तपाईँले यसमा पनि स्टेप इन लिनु सक्नुहुन्छ किनभने अहिले मोस्टली हाम्रोमा स्पोर्ट्स भनेको एउटै गेममा कन्सन्ट्रेट भएको जस्तो फिल हुन्छ मलाई द्याट इज बिजिएमआई है सो बिजिएमआई पार्ट पनि देयर इज लट अफ गेम जहाँ चाहिँ हामीले एज अ स्पोर्ट्स प्लेयर वी क्यान ग्रो है हामीले आफ्नो चान्सेस लिन सक्छौँ सो निखिलज्यू अलिकति यो भ्यालोरेन्टको बारेमा कस्तो खाले गेम हो कस्तो हो अलिकति हाम्रोलाई यहाँ साथीभाइहरूलाई अलिकति जानकारी दिनुहोस् भ्यालोरेन्ट चाहिँ अब जुन चाहिँ जनर हो गेमको त्यसलाई चाहिँ ट्याक्टिकल सुटर भन्छ ट्याक्टिकल कम्पिटेटिभ सुटर भन्छ जसको चाहिँ प्रोसिन निकै ठुलो हुन्छ कम्पिटेटिभ नाम आइहाल्छ त्यो भ्यालोरेन्ट चाहिँ तपाईँको अब एफपिएस फर्स्ट पर्सन सुटर हो जसमा अबिलिटिज हुन्छ डिफ्रेन्ट क्यारेक्टर्स हुन्छ आफ्नो युनिक अबिलिटिज हुन्छ अन्त आफ्नो रोल्स हुन्छ सबैको त्यो मेन त सबैले थाहा होला सिएस गो सेम एक्ज्याक्टली सेम नै भनौँ अब ट्याक्टिकल सुटर नै हजुर मल्टिप्लेयर अनलाइन मल्टिप्लेयर गेम हो सिएसगो जस्तै सिएसगोहरू मान्छेहरूले काउन्टर स्ट्राइक त चिन्छ होला प्रायःले याद हुन्छ जो अलिक स्पोर्ट्स उयो हुन्छ सेम काउन्टर स्ट्राइक हो बट विथ अबिलिटिजमा नै जस्तै काउन्टर स्ट्राइकमा स्मोक्स हुन्छ एउटा युटिलिटी हुन्छ यसमा चाहिँ भ्यालोरेन्टको अबिलिटिज हुन्छ भ्यालोरेन्टको चाहिँ अहिले तपाईँको खालि पिसी भर्जन मात्रै छ सो पिसी भर्जन चाहिँ अहिले रिसेन्टली 2 days भयो कन्सोलमा निस्केको कन्सोलमा हजुर कन्सोलमा निस्केको यसको के फ्युचरमा गएर के यसको मोबाइलमा पनि छ डेभलपमेन्ट अहिले तपाईँले अब पिसीमा यो लेभलसम्म एचिभ गर्नुभयो है सो त्यसको लागि एकदमै कङ्ग्रेचुलेसन सो हाम्रो साथीभाइलाई भन्न चाहन्छु र भ्यालोरेन्ट चाहिँ जस्तो सिमिलर टु हाम्रो बिजिएमआईमा टिडिएम म्याचेस हुन्छ त्यस्तै हुन्छ र यसमा चाहिँ 4v4 तपाईँको एउटा मल्टिप्लेयर गेमिङ हो र यो चाहिँ अहिले हालैमा भन्दा चाहिँ खालि पिसी गेम हो यो अनलाइन पिसी गेम र उहाँले जानकारी दिएको अनुसार कन्सोलमा आएको छ र लेटर अन अभियसली यो मोबाइलमा हजुर रिलिज हुन्छ भन्छ र एज अ स्पोर्ट्स प्लेयर है सिक्किममा तपाईँलाई चाहिँ के च्यालेन्जेस आयो तपाईँको अगाडि एज अ स्पोर्ट्स प्लेयर सबसे भन्दा ठुलो त हाम्रो पिङ हो पिङ हुन्छ सबैलाई थाहै होला पिङ त कस्तो हुन्छ पिङ अन्त मेन त इलेक्ट्रिसिटी मेन हाम्रो सिक्किममा कहिले बत्ती जान्छ कहिले अचानक के हुन्छ त्यो कहिले पानी परेर के हुन्छ त्यस्तो सबसे ठुलो च्यालेन्जेस त त्यो हो मेन चाहिँ अन्त पिङ हो नेटवर्क हाम्रो स्टेट निकै माथि भएर सर्भर्सहरू भन्दा निकै टाढो हुन्छ अझै म यस्तो हाई ऱ्याङ्क पुगेको थिएँ कि म आफ्नो इन्डियन सर्भर्स खेल्नै सक्दिनँ म सिङ्गापुर खेल्नु सिङ्गापुरमा मेरो झन्डै पिङ अब एभरेज 75-80 आउँथ्यो इभन तपाईँको अब यो तपाईँको ल्यान्ड हजुर इथरनेट त्यो फाइबर के भन्छ तर पनि त्यो हुनै सक्दैन किनकि त्यो जियोग्राफिकली पोसिबल नै छैन किनकि हाम्रो स्टेट नै त्यस्तो जग्गामा आई थिङ्क यो चाहिँ सिक्किममै मात्रै तपाईँलाई फिल भयो कि या सिक्किमदेखि बाहिर अरू स्टेट हाम्रो नर्थ इस्टलाई सबैलाई यस्तै प्रब्लम हुन्छ हाम्रो जुन चाहिँ यता फर्दर इस्टपट्टि छ त्यस्तो उता हाम्रो उता वेस्टपट्टि जस्तै अब दिल्ली उनीहरूको रिलेटिभली राम्रो छ नेटवर्क अब त्यो किन हो कसो अब त्यो थाहा भएन र अब भ्यालोरेन्ट त अब तपाईँ भ्यालोरेन्टमा एकदम प्रोफेसनल भइहाल्नु है अब भ्यालोरेन्ट बाहेक अरू कुन तपाईँको अनलाइन गेमहरू तपाईँ खेल्नुहुन्छ अनलाइन पहिला मैले सेमी प्रो अब एकदम कोही नाम कमाएको जस्तो होइन तर डोटा चाहिँ खेलेको थिएँ मैले निकै अनि डोटा चाहिँ झन्डै मैले 6 years जस्तो खेलेँ डोटा चाहिँ अब सानो टुर्नामेन्टहरू यस्तो माथि हामी यता साइबर क्याफेतिर निकै फेमस थियो हामी साइबर क्याफेहरूतिर जान्थ्यौँ साइबर क्याफेमा गयो खेल्यो
त्यो अब मतलब माथि टिएनएको मान्छेहरू निकै आउँथ्यो त्यसरी डोटा खेल्थ्यो अब सानो सानो टुर्नामेन्ट खेल्थ्यो जसले अर्गनाइज गर्थ्यो यस्तो साइबर क्याफेमा यस्तो ठुलो त खेलेँ बिजिएमआई ट्राई गर्नु भएको छ बिजिएमआई त्यही साथी उता बुट क्याम्पमा मेरो अरू ओराङगुटानको बिजिएमआईको साथी भएको थियो उनीहरू खेलिबस्छ दिनभरि अन्त मैले पुरा क्युरियस भयो कस्तो चाहिँ हुँदो रहेछ भनेर अब मैले पनि खेलेँ बिजिएमआई चाहिँ मैले पिसीको पब्जी चाहिँ खेलेको बाहिर 2017 चाहिँ खेल्नु हजुर पिसीमा चाहिँ खेलेँ अब बिजिएमआईको त पिसी भर्जन छैन होइन कि त खालि मोबाइल भर्जन मात्रै छ सो जति पनि अब हामीसँग जोड्नु भएको छ हाम्रो जति पनि यहाँ साथीभाइ इ स्पोर्ट्स लभर अब प्रोफेसनल पनि छ कतिजना र उहाँहरू मेनली बेस्ड अन दिस बिजिएमआई है सो डेफिनेटली उहाँहरूलाई तपाईँको यो जानकारी तपाईँको जुन चाहिँ यो अहिले एचिभमेन्ट छ जुन लेभलमा तपाईँ पुग्नु भएको छ डेफिनेटली यसले त उहाँहरूलाई पनि धेरै इन्सपायर गर्नेछ र तपाईँ अब रिसेन्टली कन्क्लुडेड जुन चाहिँ एउटा इन्टरनेसनल लेभलकै तपाईँको भ्यालोरेन्टको टुर्नामेन्ट भयो होइन तपाईँको भ्यालोरेन्ट च्यालेन्जर साउथ एसिया स्प्लिट 2मा जुन चाहिँ तपाईँहरू प्ले अफ खेल्नु भएको र यसको एक्सपिरियन्स चाहिँ तपाईँलाई कस्तो भएर कस्तो हुँदो रहेछ त्यहाँको इन्भाइरोमेन्ट र त्यो लेभलमा गएर अब इन्टरनेसनल प्लेयरहरूसँग कम्पिट गर्दाखेरि के कस्तो अब तपाईँको हुन्छ नि अब प्रब्लम्स या के कस्तो माइन्ड सेट या के कस्तो थट प्रोसेसहरू चल्दो रहेछ त्यसमा फर्स्ट टाइम हामी क्वालिफाई हुँदा त अब हुन्छ नि अझै मेरो सपना पुरा भयो त्यस्तो भयो जब म स्टेजमा गएँ त्यति बेला मलाई लाग्यो अब नर्भसनेस थियो मेरो अब नर्भसनेस असाइड हामीले हेरेको थियो हजुर नर्भसनेस असाइड अब मेरो हुन्छ नि मैले त सानो अब यति यस्तोहरू त अनलाइन देखेको मात्रै अब म त्यो एक्सपिरियन्स गर्नु पाउँदैछु त्यसले गर्दा मलाई एउटा कन्फिडेन्स चाहिँ आयो अब नर्भसनेस बाहेक सो अब त्यहाँ खेल्नु जाँदा अब ल्यान्ड अभियसली यस्तो ठुलो स्टेज हो यति क्यामेरा यस्तो लाइट्स अब यो त्यो अलिकति अब ओभरवेलमिङ थियो मेरो लागि अब अरे अब म नराम्रो खेल्यो भने मेरो यति मान्छेले हेर्दैछ घरबाट त्यसले गर्दा अब अलिक हात काम्ने अब उयो हुने फेरि स्टेजमा अब त्यस्तो ठुलो उयोहरूसँग खेल्छु उनीहरूसँग मैले अब फर्स्ट टाइम पनि खेलेको अनलाइन उयो क्वालिफायर्समा खेलिसकेको त्यो टिमसँग फेरि त्यहाँ गएर खेल्दा डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ किनकि त्यहाँ अलिकति अब आफूले नखेल्ने युजुअल सेटअपमा नभएर होला अलिकति अब कसो अब क्राउड भएर होला त्यसले गर्दा अब अलिकति निकै उयो हुन्छ अब अलिक ह्याम्पर गर्छ आफ्नो पर्फर्मेन्सलाई सो त्यसले गर्दा अब आफ्नो बेस्ट नदिए पाएँ मैले अब एक्सपिरियन्स निकै कमाएँ त्यहाँ गएर अब यो जुन चाहिँ तपाईँको अहिले यो च्यालेन्जर्स तपाईँ साउथ इस्ट एसियाको जुन चाहिँ स्पिड 2को विनर रेभेनेन्ट थियो उहाँहरूसँग तपाईँको फर्स्ट क्लास नै भएको थियो हजुर होइन र त्यसमा अभियसली अब तपाईँहरू एज अ विनर त निस्किनु भएन त्यो राउन्डमा है र त्यो क्लासमा चाहिँ तपाईँको कस्तो चल्दै थियो तपाईँको गेम प्लानिङहरू के कस्तो थियो हाम्रो अब यस्तो हुन्छ सबै प्रि प्लान्ड हुन्छ हामीले के गर्नुपर्ने कुन म्यापमा कस्तो खेल्नुपर्ने सबै हुन्छ सो हामी अकर्डिङ टु प्लान नै चल्दै थियो तर अब सानो अब त्यो फेरि ल्यान्डमा भएर त्यो कतिजनाको फेरि हाम्रो खास 1-2टा जस्तो प्लेयरको चाहिँ त्यो यस्तो हुन्छ इनियर लगाएको हुन्छ यस्तो इयरफोन्स लगाउँछ त्यहाँदेखि त्यो माथि उयो हुन्छ नोइज क्यान्सलेसन हेर्छ ल सो त्यसले गर्दा अलिक अप्ठ्यारो भयो साउन्ड सुने के भन्दा चाहिँ निकै त्यसरी हामीले राउन्ड्सहरूमा निकै उयो ह्याम्पर गऱ्यो त्यसले कि अब यसको ला मैले साउन्डै सुनेन यहाँबाट मारिदियो मलाई यहाँबाट यताबाट आयो मैले यादै गरेन मैले कम चाहिँ सुनेन मैले यो दिन्छु चाहिँ कम तैँले यो भनेको मैले सुनेन त्यो सानो कुरा भएर हामीले राउन्ड हार्यो त्यसले गर्दा हामी जुन चाहिँ सिरिज पनि हार्यो सो अब त्यो त्यस्तो पनि अब बुझेँ कि त्यस्तो हुँदो रहेछ भन्ने यो पनि एउटा एक्सपिरियन्स लर्निङ एउटा प्रोसेसमा यो पनि आयो सो यो सबै कुराहरूले गर्दा डेफिनेटली इन फ्युचरमा जो पनि तपाईँको कोसिस हुन्छ है त्यसमा अभियसली यसले सानो कुराहरूले पनि गएर ठुलो कन्ट्रिब्युसन गर्छ है रिगार्डिङ अब अन्त बिजिएमआई रिगार्डिङ अब के लाग्छ कि इ स्पोर्ट्सको स्कोप फ्युचरमा के कस्तो होला नट जस्ट अन इन्डिया र सिक्किमको पनि पर्सपेक्टिभमा हेर्दाखेरि इ स्पोर्ट्सलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ किनभने अहिलेसम्म हामीले जति पनि हाम्रो प्यारेन्ट्सहरू देख्छौँ नानीहरू अब सम आर डुइङ रियली वेल है गेम मलाई पनि याद छ कति मेरो भाइ बहिनीहरू पनि देख्छु होइन आमा बाउले खडाउने गर्छ फोन नखेल गेम नखेल बिग्रिन्छस् यो पढाइमा ध्यान दिए यस्तो गर्छ र इ स्पोर्ट्सलाई चाहिँ हामीले कसरी हेर्नुपर्ने खासमा इ स्पोर्ट्स चाहिँ अब अहिले भन्दा अब अनकन्भेन्सनल सुन्छ अब जस्तै अब म गेम खेल्नु लागि म पढाइ छोडिदिन्छु भनेर डाइरेक्ट भन्दा कस्तो तनाव सुन्छ तर अब अहिले अपकमिङ इयर्समा अब पैसा मेन त पैसा कमाउनु पैसा पढेर उयो गर्नु अब त्यस्तो भन्छ सबैले अब त्यो पनि एउटा एजुकेसन त हुन्छ तर अब इ स्पोर्ट्स चाहिँ एउटा पनि आजकल चाहिँ गभर्मेन्ट इन्डियन गभर्मेन्टले नै एउटा वर्क जस्तै आइडेन्टिफाई गर्छ
तपाईँ एउटा जस्तै म ओराङ्गुटेनबाट खेलेँ अर्गनाइजेसन हो जसमा चाहिँ मैले कन्ट्र्याक्ट साइन गरेको जुन चाहिँ आफै गएर एउटा वर्क प्लेसमा काम गरे जस्तै हो किन मैले त्यस्तै टाइम दिनु पऱ्यो मेरो त्यस्तै उयो दिनु पऱ्यो मैले अलिकति केही गर्नु भएन मैले यस्तो गरेर मलाई वर्कबाट निकाल्नु त्यस्तै हो त्यो पनि आफ्नो फुलेस्ट दिनु पऱ्यो जहिले सो अब त्यो गेम खेल्छु गेम खेलेर यस्तो गर्छु भने एउटा आजकल चाहिँ सपना मात्रै जस्तै हुँदैन अब यो त बाहिर कन्ट्रीहरूतिर मात्रै चल्छ यो यता मात्रै हुन्छ भनेर आजकल चाहिँ इन्डियन सिनहरू निकै बढ्दैछ उनीहरूको जुन चाहिँ गेमको हाम्रो रायट गेम्स छ रायट गेम्स चाहिँ उनीहरूले पनि अब यस्तो हाम्रो यस्तो रिजनको लागि हाम्रो साउथ एसिया रिजनको लागि उनीहरूको लागि रोड म्यापहरू बनाइदिन्छ कि सानो प्लेयर्स सानो अर्गनाइजेसनहरू चाहिँ होस् उनीहरू पनि आएर एक्सेल गरोस् उनीहरूले पनि पाओस् चान्स कि अब यस्तो सानो यस्तो कुनाको जग्गाबाट यसरी खेल्दो रहेछ है मान्छेहरूले त्यसरी अब सिक्किमबाट नभए नर्थ इस्टबाट कसले अब यस्तो अर्ग बनाउनु सक्यो भने कसले अब यस्तो त्यो निकै ठुलो उयो हो इन्भेस्टमेन्ट हो तर त्यो चाहिँ तर अब त्यस्तो कसले गर्नु सक्यो भने त्यस्तो पनि राम्रो हुन्छ फेरि एउटा मेन त हाम्रो यस्तोमा खेल्दा एउटा ल्याङ्ग्वेज पनि हुन्छ जस्तै अब मेरो फ्लुइड नेपाली हो इङ्ग्लिस हो अब हिन्दी सक्छु बोल्नु राम्ररी बुझ्छु पनि तर त्यो चाहिँ अब कम चाहिँ मेरो सबै साथीहरू हिन्दी बोल्छ त अब हिन्दी बोल्दा अब म बुझ्छु यो गर्छु फेरि मलाई सिधै रिप्लाई गर्नु सक्दिनँ हिन्दीमा डिरेक्ट अलिकति हुन्छ त्यस्तो भएन अब यसो सबैजना मेरो 4जना नेपाली म पहिला नेपाली साथीसँग खेलेको कस्तो अब सजिलो हुन्छ फ्लुइड हुन्छ जस्तै उनीहरूलाई नि हिन्दीमा फ्लुइड हुन्छ त्यसरी नै अब त्यसरी कोही 4जना मेरो साथी भएको भए कोही राम्रो खेल्ने अब म पनि लिएर जानु सक्थेँ कसलाई त्यस्तो पनि सोच्छु कोही बेला त्यस्तो अब स्पोर्ट्स त मेन त अब बिजिएमआईमा चाहिँ अब हामीले आजभन्दा 2 वर्ष अगाडि नै म अब सनस्यान्टिकल युट्युब च्यानल र हाम्रो इसोस एउटा हुनुहुन्छ सिक्किमको है एउटा उहाँ चाहिँ यो रिगार्डिङ दिस बिजिएमआई एउटा ल्यान्ड इभेन्ट उहाँले फर्स्ट बनाउनु भएको थियो र त्यसको म फर्स्ट कास्टर थिएँ र हामीले फर्स्ट स्टार्ट अब गऱ्यौँ अब एउटा फाउन्डेसन जस्तो राख्ने भने भनौँ न है र अहिले चाहिँ अब रिसेन्टली हुँदैछ सिजन 3 इसोस अर्गनाइज ब्याटल ग्राउन्ड अब सिक्किम सिरिज है र तपाईँ के चाहनुहुन्छ कि भ्यालोरेन्टको पनि यस्तै बिल्डअप होस् किनभने हामीले सानो एफर्ट त स्टार्ट गरिसकेको छौँ सिक्किममा भन्नु भने स्पार्क एउटा त स्टार्ट भइसक्यो भ्यालोरेन्टको कति प्लेयर चाहिँ तपाईँ पाउनुहुन्छ सिक्किममा नभनेको मैले चिन्ने नै 15जना बेसी होला एउटा सानो टुर्नामेन्ट होस् होइन अभियसली 15जना भन्दा त निकै बेसी हुन्छ किनकि निकै छ खेल्ने जस्तै हाम्रो एसएमआइटी कलेजमा भयो यहाँ तल कलेजमा भयो होला निकै छ प्लेयर्सहरू तर जस्तो उनीहरू सबै अनलाइन खेल्ने अब यहाँ त्यसै केही पाउँदैन अब सिक्किममा यसो टुर्नामेन्ट होस्ट गर्दो रहेछ है भने जस्तै अब रिसेन्टली अस्ति यिनीहरूको यो कालरव हुन्छ नि कालरवमा भ्यालोरेन्ट थियो भ्यालोरेन्ट गएर कतिजनामा मेरो साथीहरूले पनि खेले गएर म त यहाँ अभाइलेबल थिएन त्यसले गर्दा मन गएर खेल्थ्यो होला खेल्नुमा त उनीहरूले होस्ट गरेको थियो सानो अब टुर्नामेन्ट जस्तै अब उनीहरूको एसएमआइटीको निकै ठुलो हुन्छ निकै मान्छेहरू आउँछ गएर खेलेछ कतिजना जित्यो पनि के भयो त्यसै नै अब एउटा कोही साइबर क्याफे नभए एउटा कोही यस्तो चाहिँ तपाईँको अर्गनाइजेसनमा उनीहरूले अब मिलाएर अब दुई थोरो प्लान गर्नु पऱ्यो प्लान गरेर राख्नु सक्यो भने म हेल्प गर्न सक्छु होला भ्यालोरेन्टको लागि तपाईँ राख्नु सक्छ भने राम्रो स्मल प्राइस पुल अब कति 5000 स्टार्टिङमा त्यो एउटा गरौँ भने त्यस्तो गरौँ नि र अब यो तपाईँको इ स्पोर्ट्स जर्नीमा तपाईँको फ्यामिलीबाट केही प्रब्लम्सहरू आयो कि नखेल या केही यस्तो फर्स्टमा त अभियसली त्यो टिपिकल अब हुँदैन पढाइ नै गर्नुपर्छ अब त्यो त एउटा जस्ट साइड मात्रै हो भनेर अब सबैले याद थियो भने त्यस्तै नै थियो अब सब त्यस्तै नै पोर्ट्रे गरेको थियो अब गेमिङलाई त सो अब त्यो सबै मैले के भन्नु अब घरमा नसुनेर इग्नोर गरेर मैले आफ्नो बेस्ट दिइरहेँ त्यसले गर्दा अब मैले त्यही फल पाएँ पनि अब त्यो भन्छ नि अब आफ्नो बेस्ट दिनु जति नै गरे जुनै ठाउँ पनि भएन 100% जे एउटा कुछ न कुछ त पाउँछै पाउँछ अब त्यही अब अहिले तपाईँ यो स्टेजमा पुग्नुभयो जहाँनिर इन्टरनेसनल लेभलको टिमहरूसँग होइन प्लेयरहरू कम्पिट गर्नुभयो दो दिस इज यर फर्स्ट टाइम होइन डेफिनेटली तपाईँले राम्रो रिजल्ट अभियसली दिनेछ र हामीलाई प्राउड मोमेन्ट पनि दिनुहुन्छ भनेर हामीलाई एकदम 100% वी आर स्योर होइन र अहिले जब यो स्टेजमा पुग्नुभयो तपाईँ होइन यो लेभलमा पुग्नुभयो होइन र अहिले कस्तो लाग्छ कि तपाईँको प्यारेन्ट्सको पर्सपेक्टिभ रिगार्डिङ दिस गेम चेन्ज भएको जस्तो लाग्छ कि निकै चेन्ज भएको अब जस्तै म तल खेल्दैछु भने भाइ म्याच चल्दैछ आउनु हाम्रो रुममा अब याद छ प्राइभेसी दिन्छ मलाई अब केही भन्नु हुँदैन अब आमाले तर म पनि अब आफ्नो अलिक अहिले यता अब अलिक ब्रेकमा आएको अलिक अब आमाहरूले पनि टाइम दिनु खोज्छु अब अलिक फ्यामिली टाइम अब अलिक कम्प्युटरमा अलिकति कम्ती नै गर्छ अहिले तर अब
त्यो आफ्नो ग्राइन्ड चाहिँ कहिले स्टप नगर्नु अब त्यो अब एकछिन छुट्टीमा आएँ म तर म ऱ्याङ्क पनि खेलिबस्छु यहाँ घरबाट मिनिमम दिनमा 4 गेम 5 गेम खेलिरहन्छु किनकि त्यो फेरि अब अलिक खेल्नु छोड्यो भने त्यो अब हात हटिन्छ फेरि त्यही अब ब्याक टु उयो हुन्छ फेरि मसल मेमोरी हजुर त्यो सबै त्यो खेलिबस्नु पर्छ त्यो चाहिँ अब त्यो चाहिँ हो। र हाम्रो जति पनि अब भाइ बहिनीहरू छ कतिजना अब साथीभाइहरू छ बहिनीहरू पनि छ है दिदीहरू छ जो इन्ट्रेस्टेड हुनुहुन्छ रिगार्डिङ दिस ई स्पोर्ट्स होइन र हाम्रो जति पनि ई स्पोर्ट्स लभर हुन्छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ कि हाउ टु बिकम लाइक यु नट जस्ट इन दिस भ्यालोरेन्ट है कुनै पनि ई स्पोर्ट्समा यदि दे आर विलिङ टु डु समथिङ स्पेसल इन दिस ई स्पोर्ट्स फिल्डमा भने चाहिँ उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? स्पोर्ट्स फिल्डमा मेन अब सक्सिड गर्ने हो भने चाहिँ सानो सानो टुर्नामेन्ट अब एउटा सानो 10,000कै 5,000कै अनलाइन क्वालिफायर चाहिँ भयो त्यसमा भाग लिइरहनु पऱ्यो आफ्नो ऱ्याङ्क अब मेन त एउटा ऱ्याङ्क ग्राइन्ड हुन्छ आफ्नो ऱ्याङ्क ग्राइन्ड गरिरहनु पऱ्यो सेम जस्तै त्यसरी म पनि त्यसरी नै ऱ्याङ्क खेलेर नै अब मैले सबै जति नलेज पाएको थिएँ त्यही मैले ट्राई गर्न सकेँ स्पोर्ट्स फिल्डमा त्यसरी नै तपाईँहरू पनि अब जस्तै अब बिजिएमआई खेल्नुहुन्छ भने बिजिएमआई पनि ऱ्याङ्कहरू हुन्छ बिजिएमआईमा ऱ्याङ्कहरू अब टप ऱ्याङ्क पुग्नुभयो भने अभियसली तपाईँहरूले एउटा रेकग्निसन पाउँछ एउटा बरु त 3-4जना टिम बनाउनु भयो सानो अन्त क्वालिफायर्स खेल्नु पऱ्यो किनकि ओपन क्वालिफायर जति हुन्छ जुन चाहिँ मैले बिजिएमआईमा देखेको छु ओपन क्वालिफायर्समा तपाईँहरू टप 16 टप 80 नै पुग्नु भयो नि अरे यो त यता सिक्किमको यस्तो टुर्नामेन्ट टिम रहेछ है हजुर रेकग्नाइज त्यसरी नै अब त्यो फेरि नेक्स्ट सिजनमा तपाईँहरू जानुभयो एउटा अर्को टुर्नामेन्ट खेल्नुभयो त्यसमा अरे यिनीहरू त टप 8 आएछ है त्यसरी भनेर बिस्तारै बिस्तारै त्यसरी नै अभियसली पाउँछ अभियसली अब खेल्नु चाहिँ छोड्नु भएन अब अब म त अब यो त हारेँ अब यो टुर्नामेन्ट हारेँ म अब त सक्दिनँ होला हौ नेक्स्ट भनेर त्यसरी चाहिँ कहिले छोड्नु भएन त्यसरी त म पनि काउन्टलेस झन्डै कति हारेको 100-200 हारेको र अब तपाईँले यो जुन चाहिँ अहिले प्रोफेसनल वेमा जानुभएको छ है र तपाईँले गेम खेल्नुहुन्छ के तपाईँ यसलाई लाइभ स्ट्रिम पनि गर्नुहुन्छ युट्युबतिर तपाईँको युट्युब च्यानल हजुर छ भने त्यो पनि भन्नुहोस् ताकि हाम्रो जति पनि ई स्पोर्ट्स लभरहरू हुन्छ उहाँले एटलिस्ट तपाईँलाई त्यहाँ पनि फलो गर्न सक्छ है मेरो @pro माकावेली होला युट्युबमा अन्त मेरो इन्स्टाग्रामहरू चाहिँ ओजी माकावेली छ आइहाल्छ त्यो सर्च लाइभ स्ट्रिमहरू गर्नुहुन्छ हजुर लाइभ स्ट्रिम गर्छु हजुर गेम प्ले हजुर त्यो डेली अपलोड गर्छु डेली अपलोड गर्नुहुन्छ सर्ट्सहरू सो अब तपाईँको फ्युचर अब मा चाहिँ अब कसरी हेर्नु भएको छ र नेक्स्ट अब तपाईँको भ्यालोरेन्टलाई नै एक्सेल अझै गर्नुहुने कि या अरू गेम्स पनि ट्राई गर्न चाहनुहुन्छ? अरू गेम्स त अहिले त्यस्तो सोचेको छुइनँ किनकि अहिले त्यही एउटा फाइनल्स भन्ने गेम छ अनलाइन त्यो पनि त्यस्तो अब मेरो इन्ट्रेस्ट लागेन क्या अब त्यो उयो निकै उयो जस्तै भयो त्यो गेम अब त्यो मलाई त्यो एउटा हुन्छ नि अरे यो गेम त मजा आउँदो रहेछ भन्ने त्यस्तो खालको भएको छैन जुन चाहिँ मलाई भ्यालोरेन्ट लाग्थ्यो सो अब अहिले मेरो फ्युचर चाहिँ ओजीसँग नै छ मेरो अब त्यो भित्रको इन्फर्मेसन त सेयर गर्न सक्दिनँ तर अब ओजीसँग नै छ भनौँ अहिलेदेखि लिएर मेरो अक्टोबर डिसेम्बरसम्म त ओजीसँग नै हुन्छ हजुर ओजीसँग नै हुन्छ देन नेक्स्ट इयर मेबी म नयाँ टिममा जान सक्छु नयाँ टिमले मलाई स्काउट गर्न सक्छ किन म फेरि ओजीसँगै पनि हुनसक्छु त्यो अब एउटा उयो चाहिँ दिनु चाहिँ एक्ज्याक्टली उयो चाहिँ भन्न सक्छु। अब तपाईँको फेभरेट अब भ्यालोरेन्टकै रिगार्डिङ फेभरेट ई स्पोर्ट्स टिम चाहिँ तपाईँको कुन चाहिँ हो? अहिले जेनजी भन्ने चाहिँ कोरियन टिम अहिले उनीहरूको वर्ल्ड च्याम्पियनसिप पनि हुन्छ VCT जुन चाहिँ अहिले करेन्टली आज पनि गेम्स होला एउटा अगस्त 1 स्टार्ट भएको जुन चाहिँ म एभ्रिडे हेर्छु मेरो मन लगाएर हेर्छु एकदम मजा आउँछ मलाई हेर्नु त्यो एकदम उयो कस्तो हाम्रो IPL को फाइनल भएको जस्तै भनौँ न सबै यस्तै हो VCT फाइनल्स भन्छ भ्यालोरेन्ट च्याम्पियन्स टुर हजुर त्यो फाइनल हो। अनि तपाईँको भ्यालोरेन्टको अब तपाईँको एकदम बेस्ट तपाईँलाई मनपर्ने तपाईँको फेभरेट प्लेयर चाहिँ? फेभरेट प्लेयर क्यारन भन्छ त्यो पनि जेन्जीकै हो हजुर क्यारन भन्ने धेरै फलो गर्नुहुन्छ निकै फलो गर्छु किनकि क्यारनको रोल र मेरो रोल एउटा सेम हो सो उसको गेम प्ले हेरेर मैले कति सिकेको छु कति अब नलेज पाएको छु अब यस्तो गर्नुपर्दो रहेछ त्यस्तो गर्नुपर्छ उनीहरूको एकदम अब टप लेभलमा मैले सिकेको छु जानेको छु खेल्न। सो तपाईँलाई कुनै पनि BGMI प्लेयर कोही याद छ? BGMI हाम्रो टिमबाट चिन्छु म आरु भन्ने छ अन्त ओजीको हजुर दुईजना हाम्रो अटङ्की गेमिङ के अन्त पहिला विज गड अन्त हाम्रो एकदम त्यो ट्रिगर उनीहरूसँग अब घन्टै मैले 3-4 मन्थ्स त बुट क्याम्पमै बितेको अब सँगै साथीहरू चाहिँ त्यो बोल्थेँ एभ्रिडे देख्थेँ दुईका दोस्रालाई त्यसरी जिस्किने खेल्ने त्यसरी। सो अब हाम्रो उहाँको इन गेम नेम मक्टवेली है र हाम्रो निखिल छेत्रीज्यू जो अहिले हालैमा अब त्यो लेभलसम्म एचिभमेन्ट पुगेको छ जहाँ चाहिँ म विस गर्छु म पनि अब
पहिलादेखि मैले सिक्किम स्पोर्ट्सलाई अलिकति पुसअप गर्ने मैले कोसिस गरिरहेको छु है। सो म पनि चाहन्छु कि हाम्रो नट जस्ट यो BGMI जति पनि स्पोर्ट्स छ त्यसमा पनि हाम्रो प्लेयरहरू गएर त्यो लेभलमा जुन लेभलमा तपाईँ गएर खेल्नुभयो मेरो एउटा सपनै जस्तो छ कि हाम्रो यो रिजनबाट नट जस्ट अन यो सिक्किमबाट तर नर्थ इस्टबाट है त्यो लेभलसम्म पुगोस् भनेर मेरो एउटा इच्छा छ। र हालैमा एउटा तपाईँको ल्यान्ड इभेन्ट भएको थियो तपाईँको हाम्रो यो नागाल्यान्डको जहाँनिर सिक्किम मब्स्टर टिम चाहिँ फर्स्ट आई थिङ्क सिक्किमबाट हुनुहुन्थ्यो जो त्यहाँनिर ल्यान्ड फाइनल खेल्नु पुग्नु भएको थियो है। हजुर सो यस्तो देख्दाखेरि धेरै इन्सपाइरिङ पनि लाग्छ अनि तपाईँलाई देख्दा अभियसली म धेरै खुसी भएँ किनभने यो स्पोर्ट्स रिगार्डिङ नै म काम गरिरहेछु होइन। सो हाम्रो एन्टायर गेमिङ कम्युनिटीबाट तपाईँलाई एकदमै शुभकामना है र तपाईँलाई अब एकदमै राम्रो विस गर्छौँ फ्युचरमा तपाईँको जति पनि कोसिसहरू हुनेछ रिगार्डिङ दिस स्पोर्ट्स फिल्ड इभेन्ट एन्ड अल है वी डेफिनेटली विस यु भेरी अल द बेस्ट है। So thank you so much for your time and thank you so much for talking with us. र at the end लास्टमा केही भन्न चाहनुहुन्छ भने हाम्रो यहाँनिर त्यो अब त्यो तपाईँको ग्राइन्डहरू चाहिँ कहिले स्टप गर्नु होइन। त्यो एउटा सानो एउटा हार जित त हो यो इदर यु विन अर यु लर्न हुन्छ त्यो एउटा मनमा चाहिँ राख्नु पर्यो। सो गाइस थ्याङ्क यू सो मच है। र उहाँ हुनुहुन्थ्यो हाम्रो भ्यालोरेन्टको अब इन्टरनेसनल प्रोफेसनल प्लेयर जो सिक्किमबाट हुनुहुन्छ र उहाँले अहिले ओरङ्गटनलाई रिप्रेजेन्ट गर्नुहुँदैछ र उहाँसँग कुराकानी के कस्तो लाग्यो तपाईँले डेफिनेटली मुनि कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ र तपाईँले फर्दर केही जानकारी लिन चाहनुहुन्छ भने उहाँको अभियसली तपाईँको युट्युब च्यानलको लिङ्क हामी दिनेछौँ डिस्क्रिप्सनमा र इन्स्टाग्राममा पनि उहाँलाई फलो गर्न सक्नुहुनेछ। सो लेट्स सपोर्ट्स आवर स्पोर्ट्स प्लेयर है जो कोसिसमा हुनुहुन्छ कि यो फिल्डलाई एक्सेल गर्ने र हामीले अभियसली सपोर्ट गर्नुपर्छ। सो डेफिनेटली लाग्छ कि हाम्रो साथीभाइले उहाँलाई पनि उहाँको सोसियल मिडियामा युट्युबमा फलो गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सपोर्ट गर्नुहोस् र यसरी नै हाम्रो च्यानललाई पनि लाइक कमेन्ट भिडियोलाई लाइक कमेन्ट र डेफिनेटली सेयर गर्नुहोस् आफ्नो साथीभाइ जो जति हुनुहुन्छ जो चाहनुहुन्छ कि स्पोर्ट्समा केही गरौँ भनेर उहाँको एउटा सपना छ र यसरी अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। थ्याङ्क यू सो मच र फेरि अर्को नयाँ एपिसोड जुन चाहिँ हाम्रो सनसाइन्टिकल प्रेजेन्ट्स लेट्स टक स्पोर्ट्स छ त्यसमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि थ्याङ्क यू सो मच गुड बाई टेक केयर।